सडकमा अलपत्र परेका बालबालिकाका लागि सरकार अभिभावक भएको भाषण प्रधानमन्त्री स्वयंले थुप्रै पटक गरिसकेका छन्। सरकारले अभिभावकत्व लिन थालेपछि सडकमा भौतारिएर हिँड्ने बालबालिका देखिन छाडेको दावी प्रधानमन्त्रीले गरिरहँदा बालबालिका हराउने क्रम भने डरलाग्दो रूपमा बढेको तथ्य बाहिरिएको छ। प्रहरीका अनुसार डेढ दशकमा 30,000 बालबालिका हराएकामा 49% अझै भेटिएका छैनन्। गत मंगलबार महोत्तरी भङ्गाहाबाट घाँस काट्न गएका 7 बालिका घर नफर्किएपछि परिवारमा कोलाहाल मचियो, प्रहरीलाई पनि बेचैन बनायो। बुधबार बिहान 7 जना भारतको सीतामढीमा भेटिए। त्यहाँको प्रहरीले नेपाली सुरक्षा निकायलाई जिम्मा लगायो। 7 मध्य 1 बालिकाले आफूहरू गायिका बन्न भारत जान लागेको प्रारम्भिक बयान दिएकी छिन्। उनीहरूलाई कसले गायिका बनाउने आश्वासन दिएको हो खुलेको छैन। प्रहरीका अनुसार भारतको सिमानासम्म अटोमा गएका उनीहरू त्यहाँबाट बस चढेर सीतामढी पुगेका हुन्। 10 देखि 18 वर्षका यी बालिका कसरी त्यति टाढा पुगे प्रहरीका लागि अनुसन्धानको विषय बनेको छ। जो समय जाने बेला पनि भारतीय प्रहरीहरूले उनीहरूलाई अब उनीहरूले नै हामीले दिइसकेपछि को छन् कि किन हिँड्न लागेको भन्ने कुरा एउटा शङ्का लगाएर चेक जाँच गर्ने बेलामा यिनीहरूलाई मात्र फेला परे र अन्य कसैलाई फेला परेको छैनन्। अहिले चाहिँ कसैले यिनीहरूलाई फकाएर कुनै गैर कानुन हिसाबले लग्यो कि अथवा उनीहरू आफै गयो भन्ने कुरा त्यो हामी प्रहरीले अनुसन्धानको विषय नै छ। आफ्नो बालबालिकाहरू चाहिँ के गरिरहेछन्, कस्तो गरिरहेछन्, उनीहरूको साथी सङ्गतिहरूले कस्ता किसिमका साथी सङ्गति छन्, त्यो साथी सङ्गति बालबालिकाको साथसाथै साथी सङ्गतिहरूप्रति पनि जानकारी राख्न र निगरानी राख्न पनि म अन्य अभिभावकलाई अनुरोध गर्छु। महोत्तरीका बालिका त सकुशल फर्किए, तर हराएर घर नफर्किने बालबालिकाको संख्या ठुलो छ। त्यसो त नेपालमा हराएका बालबालिकाको तथ्याङ्क नै डरलाग्दो देखिएका छन्। हराएका बालबालिका खोज्नकै लागि भनेर 2063 सालमा स्थापना भएको बालबालिका खोज तलास केन्द्रका अनुसार त्यस यताको अवधिमा 30,500 बालबालिका हराएका छन्। तीमध्ये 57% अर्थात् 17,500 बालिका हुन्। यो आर्थिक वर्ष गत साउन यता मात्रै 2388 जना बालबालिका हराएकोमा तीमध्ये 80% अर्थात् 1861 बालिका हुन्। केन्द्रको संयन्त्र अहिले हरेक जिल्ला प्रहरी कार्यालयसम्म पुगेको छ। केन्द्रले राखेको तथ्याङ्क अभिभावकले गरेको उजुरीमा आधारित हो। वर्षेनी 2000 भन्दा बढी बालबालिका हराइरहे पनि आधा बालबालिका कहाँ छन् अझै अत्तो पत्तो छैन। 63% बालिकाहरू हराएका छन् भने बालकभन्दा बालिकाहरू र त्यो पनि उमेर अलिकति बढी भइसकेपछि हराउने अवस्थालाई हामीले मूल्याङ्कन गर्दाखेरि यी बालिकाहरू कुनै न कुनै शोषण या कुनै न कुनै कार्य प्रयोजनको लागि चाहिँ हराउने गर्दछन् भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। बढी खुला सिमाना पनि भएको हुनाले हामीले यो सिमानाकाहरूमा चाहिँ बालबालिकाहरूलाई चाहिँ रोक्ने संयन्त्रलाई चाहिँ अलिकति प्रभावकारी बनाउनुपर्छ। आपराधिक समूहले यौन हिंसादेखि अन्य जघन्य अपराधका लागि समेत बालबालिका प्रयोग गर्ने गरेका छन्। त्यसैले बालबालिकाको सुरक्षाप्रति अभिभावक र सरकार दुवै गम्भीर हुनुपर्ने देखिएका छन्। कान्तिपुर समाचारका लागि महोत्तरीबाट अमरकान्त ठाकुर र क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।